खोल्यो एउटा। सो प्रिमियर प्रो खोलिसकेपछि हाम्रो एउटा सेटिङ आउने भयो, लाइक अप्सन्स आउने भयो। सो नयाँ प्रोजेक्ट खोल्नु, नयाँ प्रोजेक्ट एडिसन प्रोजेक्ट खोल्नु, एडिसन प्रोजेक्ट। सो नयाँ प्रोजेक्टलाई नि मैले त्यस्तो भनेर प्रोजेक्ट क्रिएट गरेँ। सो हाम्रो चाहिँ अब एडिटिङको क्रिस्पमा लागि मैले हाम्रो यो प्रिभ्यू आउने भयो है। सो यसमा कसैलाई के प्रब्लम छैन होला। सो फर्स्टमा चाहिँ हामी चाहिँ केमा हेर्छौँ भने स्पिड ऱ्याम्पिङ अथवा टाइम ऱ्याम्पिङको बारेमा हेर्छौँ है। अब स्पिड ऱ्याम्पिङ र टाइम ऱ्याम्पिङले चाहिँ के गर्छ भने चाहिँ यसलाई कुनै पनि भिडियो छ अनि त्यसलाई चाहिँ अस्ति हामीले स्पिड बढाउन घटाउन हेऱ्यौँ भने जस्तै 200% लगायौँ भने अब भिडियो अलिकति फास्ट स्मुथ समथिङ के हुने भयो, त्यो 50% घटायो भने भिडियोहरू लामो हुने भयो, यस्तै केही थियो होइन। सो स्पिडको थ्रु पनि हामीले चाहिँ त्यसलाई फास्ट टाइम ल्याप्स जस्तो अरू फास्ट र स्लो बनाउन सक्थ्यौँ भिडियोलाई होइन। अझ चाहिँ हामी टाइम ऱ्याम्पिङको बारेमा हेर्छौँ भने टाइम ऱ्याम्पिङले चाहिँ के गर्छ भने हाम्रो भिडियोको जुन भिडियोहरू छ त्यो भिडियोहरूलाई चाहिँ अलिकति ट्रान्जिसन दिने टाइप पनि गर्छ, प्लस यसलाई चाहिँ हामीले एउटै भिडियोलाई चाहिँ स्मुथली चाहिँ फास्ट र स्लो दुइटै नै बनाउन सक्छौँ कि। जस्तै एउटा इक्जाम्पल हेऱ्यौँ है टाइम ऱ्याम्पिङको प्र्याक्टिस, त्यो चाहिँ यो सब चाहिँ गर्नुको लागि चाहिँ तिमीहरूले जुनै पनि एउटा भिडियो खोल्यो हुन्छ होइन, एक्ज्याक्ट यही खोल्नुपर्छ भन्ने छैन। तिमीहरूको आफूसँग पर्सनली भएको एउटा भिडियो खोलिराख ल्यापटपमा। सो ल यो चाहिँ मसँग एउटा क्लिप छ अरे, मैले यो क्लिपमा इम्पोर्ट गरेँ। हाम्रो क्लिपमा इम्पोर्ट गर्न केही प्रब्लम छैन। यहाँ देख्न सकिन्छ FPS 30मा खिचेको रहेछ, सायद फोनबाटै खिचेको थियो यसलाई यो। अनि यो क्लिप भयो होइन। सो यसलाई चाहिँ हामीले अलिकति इफेक्ट लगाएर टाइम ऱ्याम्पिङ लगाएर हामीले चाहिँ अलिकति स्मुथ बनाउन खोज्छौँ है। अब जस्तै कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ मैले यसलाई ड्र्याग गरेँ, अर्कोमा एउटा सिक्वेन्स क्रिएट भइसक्यो मेरो 30 FPS को। सो यो भयो हाम्रो स्क्रिन भयो है। लाइक यो चाहिँ मैले ल्यान्डस्केप मोडमा खिचेको थिएँ। सो यो भयो। सो टाइम ऱ्याम्पिङ लानुको लागि हाम्रो स्पिड बढाउनु र घटाउनुको लागि अस्ति एउटा प्रोसेस हेरिसकेको थियौँ। त्यो प्रोसेस के थियो भने राइट क्लिक गर्ने, अनि राइट क्लिकमा गइसकेपछि राइट क्लिकमा गइसकेपछि चाहिँ स्पिड एन्ड ड्युरेसनमा जाने भन्ने थियो है। हामी स्पिड एन्ड ड्युरेसनमा गएपछि यहाँनिर हामीले 150 राख्यौँ भने भिडियोको स्पिड चाहिँ एकदम फास्ट हुने भयो। 150% 100 नर्मल पर्सेन्ट भन्दा प्लस 150% चाहिँ एक्स्ट्रा अलिकति बढी स्पिड हुँदैन भनेपछि यो एकदम अलिकति यसरी नर्मली यसरी फास्ट भइदिने भिडियो है। अब मैले यसलाई घटाएँ अरे, अर्को त्यो प्रोसेस होइन, मैले यसलाई चाहिँ स्पिड एन्ड ड्युरेसनको गरेर मैले 50 चाहिँ होइन 50% मात्रै राखेँ भने यो चाहिँ लाइक स्लोमो भइदिने भयो होइन, यो अलिकति बिस्तारै गइदिने भयो है। यो एउटा प्रोसेस थियो अस्ति हामीले हेर्दाखेरिको स्पिड एन्ड ड्युरेसनको एउटा प्रोसेस थियो होइन। सो यो प्रोसेस पनि छँदैछ होइन। सर त यो प्रोसेसहरूको अर्को एडभान्स प्रोसेस पनि छ क्या हामीसँग टाइम ऱ्याम्पिङ भन्ने। त्यसले चाहिँ यही भिडियोमै चाहिँ हामीले लाइक यही भिडियोमै स्पिडलाई इन्क्रिज र स्पिडलाई डिक्रिज गराउन सक्छौँ कि। सो त्यो कसरी गर्न सकिन्छ भन्ने पार्ट हो होइन। सो त्यसको लागि चाहिँ सुरुमा एउटा क्लिप लिनु पऱ्यो हामीले। क्लिप लिइसकेपछि हामीले चाहिँ लाइक त्यसबाट भिडियो मात्रै लिएँ मैले। सो भिडियो लिएपछि मैले यो जुन यसको टाइमलाइन छ त्यो टाइमलाइनको यो फ्रेमलाई चाहिँ मैले अलिकति इन्क्रिज गरिदिएँ है। सो यसरी मैले इन्क्रिज गरिदिएँ अलिकति, किनभने टाइम ऱ्याम्पिङमा अलिकति यसमा किमा खेल्नुपर्ने हुन्छ, त्यही भएर यो मैले अलिकति इन्क्रिज गरिदिएँ है। सो मैले यति गरिसकेपछि यो नर्मल एउटा भिडियो छ, तिमीहरूले आफैले एउटा यही भिडियो हुनुपर्छ भने कुनै पनि नर्मल एउटा भिडियो खोल है। नर्मल एउटा भिडियो खोल, मैले खोल्यो भने यसरी गरेँ। गरिसकेपछि यसरी नर्मल यो भिडियो यसरी चलिरहेको छ होइन। नर्मल्ली यो एउटा भिडियो यसरी यो लेभलमा चलिरहेको छ। मलाई के गर्नु पर्यो भने मैले यसरी जुन यो लेभलमा योसँग लगेको छु नि, यो ल्यापटपसम्म लगेको छु नि। सो यो ल्यापटपसम्म चाहिँ मलाई लाइक एकदम फास्टमा हुनु पर्यो क्या। यति स्पिड चाहिँ मेरो एकदम फास्ट हुनु पर्यो, बुस्ट हुनु पर्यो। यति स्पिड चाहिँ अझ यो जुन यसरी रोटेट गरेको छ त्यो पार्ट चाहिँ अझ मेरो स्लो भइदिनु पर्यो है। स्लो भइदिनुलाई के गर्नु पर्यो भने म के गर्छु भने नर्मली यो लेभलमा टाइम ऱ्याम्पिङ लगाउनु छ भने यो ठाउँसम्म जान्छु, म पोइन्टर की लगाउँछु। यो भिडियोमा म राइट क्लिक गर्छु है। अनि त्यसपछि राइट क्लिक गरेर के गर्छु म स्लो क्लिपिङ की फ्रेम्समा जान्छु है। लास्टको राइट क्लिक गर्छु, स्लो क्लिप की फ्रेम्समा जान्छु है। त्यसपछि म सिधै यहाँ टाइम ऱ्याम्पिङ भन्ने अप्सन छ, टाइम ऱ्याम्पिङमा जान्छु अनि यसमा स्पिडमा क्लिक गर्छु है। अब स्पिडमा क्लिक गरिसकेपछि यहाँ है डिफरेन्स अब यहाँ यो नर्मली यस्तो छ हाम्रो लेयर होइन। अब मैले यसमा चाहिँ नर्मली यो चाहिँ हाम्रो ओपेसिटी भयो, राख्ने हाम्रो ओपेसिटी भयो है, ओपेसिटी भयो भिडियोको।
है, यो ओबेसिटीको लाइन छ अहिले। तर टाइम ऱ्याम्पिङ गरेपछि के हुन्छ, राइट क्लिक गरेर सो क्लिक गरेर मैले टाइम ऱ्याम्पिङ गरेर स्पिडमा गरेँ भने चाहिँ लाइक यो चाहिँ स्पिडमा कन्भर्ट भइदिन्छ है। लाइक यो टाइम ऱ्याम्पिङको टाइमलाइनमा फ्रेम यो भिडियो चाहिँ चेन्ज भइदिन्छ है। सो बिचमा एउटा लाइन आइदिन्छ कि अब यो लाइन चाहिँ हाम्रो ओबेसिटी भएन है, यो लाइन चाहिँ हाम्रो टाइम ऱ्याम्पिङको स्पिडको लाइन भयो। यो स्पिड के गर्ने, घटाउने बढाउने स्पिडको लाइन भयो होइन। अब सो कहाँदेखि कहाँसम्म स्पिड बढाउने होइन, सो यहाँदेखि यहाँसम्म स्पिड बढाउनु छ, यहाँदेखि घटाउनु छ भने चाहिँ पोइन्टर दिनु पर्यो। पोइन्टर दिने हामीसँग दुईवटा अप्सन छ है, लाइक कहाँदेखि कहाँसम्म दिने भनेर पोइन्ट दिने चाहिँ दुईवटा अप्सन छ हाम्रो। फर्स्ट अप्सन भनेको चाहिँ हामीले पेन टुलले पनि युज गरेर, यो पेन टुल युज गरेर कहाँनिरको पोइन्ट चाहियो त्यहाँनिर हामी यसरी एड गर्न सक्छौँ है। यहाँबाट चाहिँ हाम्रो स्लो हुनु पर्यो, यहाँदेखि चाहिँ हाम्रो फास्ट हुनु पर्यो भनेर पोइन्टर लगाउन पनि सक्छु, अर एल्स किबोर्डबाट पनि हामीले लगाउन सक्छौँ होइन। किबोर्डबाट लगाउने तरिका भनेको चाहिँ भिडियोलाई कहाँसम्म चाहिन्छ त्यहाँसम्म लाने है, यहाँसम्म एकदम फास्ट हुनु पर्यो। सो म किबोर्डमा के गर्छु, कन्ट्रोल क्लिक गर्छु है, र मुभ टुलमा छ भने कन्ट्रोल क्लिक गर्छु। कन्ट्रोलमा क्लिक गरेपछि चाहिँ एउटा यस्तो प्लस खालको एउटा एरो आइदिन्छ है। यस्तो छ नर्मली मेरो किबोर्ड, अहिले मेरो पोइन्टर यस्तो छ, माउसको पोइन्टर, यसलाई मैले कन्ट्रोल होल्ड गरेँ भने लाइक यस्तो प्लस जस्तो अप्सन आइदिन्छ होइन। यसमा मैले एक क्लिक गर्छु, एक क्लिक, अघि पेन टुलबाट जे आएको थियो त्यस्तो एउटा टुल आउँछ है। सो अब के हुने भयो भने यहाँ दुईवटा डिफ्रेन्स, दुईवटा भिडियो सुटिङ भयो, भिडियो काटेको चाहिँ छैन हामीले स्पिड गरेको होइन, यसको जुन त्यो टाइमको स्पिड छ यसलाई चाहिँ स्पिड गरेको है। सो के हुने भयो भने मैले फास्ट यताको भिडियो फास्ट बनाउनु छ, यता भिडियोको स्लो बनाउनु छ, दुईवटा फास्टर बनाउनु छ, त्यो हामीले स्पिड र टाइम अनुसारले हामीले चलाउन मिल्ने भयो। सो के गर्छु म, यो लाइन चाहिँ जुन छ यो लाइनले चाहिँ मलाई फास्ट बनाउनु छ भने मैले यसको स्पिड बढाइदिन्छु है, इन्क्रिज गरिदिन्छु कि। सो नर्मली इन्क्रिज कसरी गर्ने, यो पोइन्टलाई लिने सिधै यसरी माथि बढाइदिने है। अघि जुन हामीले 120% बढाएको थियौँ नि त्यही नै देखिँदैछ है यहाँनिर, यो पोइन्ट भएर है 120 150 गइरहेछ है। अब कहाँसम्म स्पिड बढाउनु छ, लाइक मलाई 200 एकदम फास्टै बनाउँछु, मैले 200 मा राखिदिएँ है। अहिलेलाई 200 201 कुनै एउटा नर्मल पोइन्टमा मैले छोडिदिएँ, यसरी छोडिदिएँ। सो के भयो, भिडियोको लेन्थ पनि घट्यो, किनभने यो त हाम्रो स्पिड भइदियो होइन, लाइक स्पिडमा गइदियो, लाइक टाइम ल्याप्सको टाइपमा गइदियो होइन, फ्रेमहरू एकदम कम्प्रेस भयो। फ्रेम कम्प्रेस भइसकेपछि यो फ्रेमहरू कम्प्रेस भएपछि त्यो स्पिड भइदिने भयो, यो नर्मलमै छ है। अब के लाइक अब चेक गर्न सक्छौँ हामी होइन, प्ले गर्दाखेरि त्यो फास्ट गइदियो अनि फेरि नर्मल स्पिडमा छ। अझ मलाई त्योभन्दा अझ स्पिड चाहियो, म अझै इन्क्रिज गर्छु, यसलाई म अझ इन्क्रिज गर्छु है। धेरै चाहिँ नबढाउने, त्यो अनुसारले खिच्नु पनि पर्ने हुन्छ, तर देखाउनको लागि जति स्पिड भयो त्यति फास्ट बढ्छ भन्ने देखाइयो है। यो फास्ट भयो, यहाँबाट स्लो भयो, त्यही पनि अझै डिफ्रेन्स देखिएको छैन है। जस्तै यो मलाई एक्स्ट्रा पार्ट नराखौँ, मलाई चाहिने पार्ट मात्रै राखेर क्रप गर्थेँ ल, जुम भयो। अब यो यसरी यो पनि एकदम फास्टमै घुम्ने जस्तो लागिरहेछ कि मलाई। सो यताको जुन सेक्सन छ यो भन्दै पोइन्टर भन्दा यताको सेक्सनलाई म स्लो बनाउनु पऱ्यो भने यसलाई म डिक्रिज गरिदिन्छु है, यसलाई म डिक्रिज गरिदिन्छु है त। सो यसलाई म प्ले गर्छु, एकदमै स्लो भयो है, एकदमै स्लो भयो। मलाई त अलिकति स्पिड बढाइदिन्छु है, नर्मल नै छ 100 भनेपछि म यसलाई 87 तिर राखिदिन्छु है त। यो अलिकति स्लो डाउन गर्न सकिन्छ। सो यस्तो खालको हामीले चाहिँ कहाँ देख्न सक्छौँ भने चाहिँ स्पेसली जस्तै ग्लासहरू फुटेको अथवा पानीहरू पर्दाखेरि अथवा के अरे अब गाडीहरूको रेसहरू पर्दाखेरि अथवा तिमीहरूले के मुभी भिडियोहरू बनाउँदैछौ भने होइन, बाइकहरूको केसमा पनि के हुन्छ, बाइकहरूको भिडियो बनाउँदैछौ भने होइन, लाइक अगाडिको पार्ट चाहिँ हल्का स्पिड अनि फेरि स्मुथ अनि फेरि स्पिड आउँछ नि। सो त्यस्तो केसमा चाहिँ हामीले यो चाहिँ मुभ त्यस्तो बनाउन सक्छौँ है। जस्तै अब मैले यति पार्ट स्पिड राखेँ अनि यति पार्ट मेरो स्लो छ है, फेरि यहाँदेखि अझै स्पिड चाहियो भने म के गर्छु, कन्ट्रोल के गर्छु, म फेरि यो टाइमलाई स्पिड लाइक ब्रेक गरिदिन्छु, यो चाहिँ ब्रेक भयो। सो यो पार्टदेखि फेरि मलाई फेरि स्पिडमा राखिदिन्छु म। सो यहाँसम्मको लागि मैले एउटा स्पिड राखेँ, सो के हुने भयो अब यहाँ है, फास्ट स्लो फेरि फास्ट है त। सो यसरी चाहिँ हामीले चाहिँ टाइम ऱ्याम्पिङ अथवा स्पिड ऱ्याम्पिङ भन्छ, जे पनि दुइटै एउटै नाम नै हो होइन। सो त्यसरी हामीले कुनै पनि यसको स्पिड चाहिँ एउटै क्लिपमा चाहिँ यसरी ट्रान्सफर गर्न सक्छौँ है। लाइक राइट क्लिक गर्दै यताउति त्यो 50% 100% राख्नु नपर्ने हो, किनभने एउटैमा हामीले टाइम फ्रेममा मात्रै स्पिड गरेर सेट गर्न सक्छौँ है। सो यति गरिसकेपछि अर्को यसमा अझ हल्का अझै टचअप दिन सक्छौँ कि हामीले। टचअप दिने कसरी भन्दाखेरि चाहिँ यहाँनिर देखिरहेको छ है दुईवटा पोइन्टर, यहाँनिर एउटा पोइन्टर छ, यहाँनिर एउटा पोइन्टर छ है। अब यहाँ है ठ्याक्क यसलाई चाहिँ ठ्याक्कै स्पिड लाइक यो भिडियोमा त नर्मली नै खिचेको छ होइन, यदि कहिलेकाहीँ चाहिँ नर्मल भिडियो खिचिरहेको सिधा एउटा कार हिँडिरहेको भिडियो खिच्छ अनि त्यसमा चाहिँ एक्कासी फास्ट आएको जस्तो देखिन्छ कि, त्यसलाई स्मुथ बनाउनु पनि पर्ने हुन्छ क्या हामीले। सो त्यो स्मुथ लाइक यता फास्ट छ एक्कासी स्लो भइदिन्छ कि। सो त्यसलाई चाहिँ ब्यालेन्स गर्नुको लागि चाहिँ एउटा यहाँनिर जुन यो पोइन्टर छ, पोइन्टरलाई हल्का स्पिड गरिदिनु पर्ने हुन्छ। हामीले यसरी स्पिड गरिदिएपछि
हैन यहाँनिर एउटा पोइन्ट आउँछ है अलिकति देखिँदैन यहाँनिर यस्तो कर्भ खालको पोइन्ट आउँछ यो जति सिधा भयो त्यति हाम्रो चाहिँ डाइरेक्ट ट्रान्सफर्म हुन्छ कि लाइक स्पिड टु फास्ट फास्ट टु स्पिड हुन्छ कि ए सरी स्पिड टु स्लो स्लो टु स्पिड भइदिन्छ कि है एक्कासी फास्ट भइन्छ त्यो सिधा छ भने सो यसलाई चाहिँ हामीले सकेसम्म एस कप अलिकति स्मुथ बनाउनुको लागि चाहिँ कप बनाउन खोज्ने है सो यो पोइन्टर हेर यो लाइन एउटा पोइन्टर छ यो पोइन्टरमा म यस्तो हल्का कर्भ गरिदिन्छु है हल्का कर्भ गरिदिन्छु सो यस्तो भयो भने चाहिँ अब यसरी एस जस्तो फर्ममा पनि यो भनेको चाहिँ स्मुथली जान्छ है अब यतापट्टि छैन यहाँ अब लाइक फास्टबाट ट्रान्सफर्म भएको जस्तो नोटिस हुँदैन कि है झ्याक्क भइदिइहाल्दैन कि स्मुथ दिँदै गइदिन्छ है एकदम फास्ट आउँछ स्लो जान्छ अनि फेरि फास्ट जान्छ अब यो यतापट्टि त हामी स्मुथ बनाइन्छ यतापट्टि पनि लानु पर्यो यतापट्टि लानुलाई के गर्ने हामीले राइट लाइक यसलाई जुम गर्ने यो पोइन्टहरू हल्का बढाइदिने यहाँनिर एउटा स्मुथ देखिनु पर्यो सो एउटा पोइन्टलाई कुनै पनि लाइक यस्तो लाइन आएन भने एउटा कुनै एउटा पोइन्टलाई क्लिक गरेर होइन अनि त्यसपछि यो कर्भलाई स्मुथ बनाइदिनु खोज्छ है स्मुथ बनाइदिने एस बनाइदिने काइन्ड अफ यस्तो खालको यु टाइपको बनाइदिने है अनि त्यसपछि बी जस्तो हुन्छ बीलाई चाहिँ यु जस्तो बनाइदिने अलिकति कम बनाइदिने सो नर्मली यस्तो भएर यसरी जान्छ मेरो सो यसलाई म अझै मिलाउनु मन लाग्यो भने म अलिकति क्रप गर्छु यसलाई अझ यसको स्पिड बढाइदिन्छु सो होइन सो अब आफूले चाहिए अनुसारले हामीले यसरी स्पिड ऱ्याम्प गर्न सक्छौँ सो तिमीहरूले लाइक अब नर्मली एउटा गाडीको फोटो खिचिरहेको छ होइन गाडी हिँडिरहेको भिडियो खिचिसक्यो भने पनि सुरुमा चाहिँ परबाट स्पिडमा आएको अनि बिचमा जुन पार्ट देखाउनु पर्ने छ त्यसलाई लाइक फोकस गर्नुपर्ने पार्ट छ त्यो फोकसलाई चाहिँ हामीले लाइक स्लो बनाएर त्यसपछि फेरि हामीले इन्क्रिज पनि गर्न सक्छौँ है यसलाई यो चाहिँ हामीले स्पिड ऱ्याम्पिङ भन्छ यसलाई चाहिँ सो यसरी चाहिँ हामीले अर्को लाइक अरू ट्रान्जिसन पनि थप्न सक्छौँ होइन यसरी ट्रान्जिसन थपेर लाइक मैले एउटा यसकै जमानामा त्यति बनाए जस्तो त लाग्छ है ल यो भिडियो हेरेँ कतिको सम्म लाइक यसमा लाइक यही स्मुथली यही प्रोसेसले हाम्रो के पनि गर्न सक्छ भने जस्तै Don't know what you're saying. You're flying higher than a plane and I'm not complaining. So यो यसमा पनि स्पिड ऱ्याम्पिङको यसमा केही छैन हैन नर्मली क्यामेराले खिचेको पार्ट मात्रै यसमा चाहिँ स्पिड ऱ्याम्पिङ कसरी लगाएको छ भने मैले चाहिँ ट्रान्जिसनको थ्रु लगाएको ट्रान्जिसन बनाउनको लागि लगाएको छु स्पिड ऱ्याम्पिङ एक क्लिकमा है जस्तै यहाँनिर यसरी सर भिडियो गएको छ अनि त्यसपछि लास्टमा क्लोज हुने बेलामा फास्टमा गएको छ यो फास्टमा गएपछि यो यतिको पार्ट फास्टमा जान्छ अनि फेरि यो पनि फास्टमै खुल्छ कि सो दुईटा फास्ट भएपछि एउटा लाइक काइन्ड अफ ट्रान्जिसन जस्तो देखिन्छ कि अनि फेरि बिचको पार्ट स्लो डाउन हुन्छ नर्मली चल्छ तिमीहरूले लाइक यो भिडियो फेरि एकचोटि हेरेर एनालाइज गर्यो भने अनि फेरि यो अहिले यसमा चाहिँ मैले ब्ल्याङ्क हालिदिएको छु सो यो फेरि त्यो उतापट्टिको फास्ट क्लोज हुने बित्तिकै फेरि फास्टमै जुमिन हुन्छ कि सो फास्ट अनि स्लो फेरि फास्ट अनि अर्को पनि क्लिप जोडेर फेरि फास्टमै राखेको छ भने दुईटा चाहिँ मिक्स भइदिने काम हुन्छ है सो त्यसलाई ट्रान्जिसनको काम गरिदिन्छ कि त्यस्तो बेलामा सो यसलाई लाइक एनालाइज गर्दाखेरि You're flying higher than a plane and I'm not complaining. So यो चाहिँ लाइक नर्मल एउटा स्पिड ऱ्याम्पिङ मात्रै खेलेको छ यसमा अरू केही खेलेको छैन यो टेक्स्टहरू त लाइक यसमा अगाडिको केही छैन हैन Don't know what you're saying. You're flying higher than a plane and I'm not complaining. So यसरी स्पिड ऱ्याम्पिङले मात्रै पनि एउटा कुनै एउटा क्लिप चाहिँ हामीले चाहिँ लाइक नर्मली एउटा फुल भिडियोमा आफैले एउटा नर्मल ट्रान्जिसन दिएर पनि स्पिड ऱ्याम्पिङको थ्रु गर्न सक्छ सो त्यो क्लिप भयो अब अर्को भनेको अब त्यो इक्जाम्पल दिए बाइकहरूको कारहरू हिँड्दै पनि जस्तै फुटबलहरूले खेलिरहेको छ भने नर्मली फुटबल खेलिरहेको छ जब ठ्याक्क खुट्टामा बल आउँछ त्यो बेलामा क्यामेरा छ भने त्यो बल प्ले गरेको त्यो बिचको टाइममा चाहिँ तिमीहरूले स्मुथ लाइक स्लो गराएर त्यसको डिटेल दिएर अनि फेरि नर्मली चाहिँ क्लिपलाई फेरि नर्मली प्ले गराउन सक्छ कि सो त्योको थ्रु स्पिड ऱ्याम्पिङ चाहिँ एकदमै युज हुन्छ होइन यो चाहिँ अस्ति भन्नु बिर्सेको थियो सो यो चाहिँ स्पिड ऱ्याम्पिङले चाहिँ तिमीहरूले कुनै पनि एडहरू चाहिँ लाइक एड नर्मली एड अथवा कुनै पनि क्लिपलाई त्यसरी फोकस गराउन सक्छौँ है यो भयो हाम्रो स्पिड ऱ्याम्पिङको कुरो सो अर्को भनेको अस्ति मैले जुन फुटेज जस्तै हामीले स्लोमोहरू अब यसलाई अब अर्को चाहिँ एफपिएसले पनि हामीले कम्प्रेस गर्न सक्छौँ कि कुनै पनि क्लिपहरूलाई होइन जस्तै अस्ति मैले कुरो गरेको थिएँ फ्रेम पर सेकेन्डको थ्रु चाहिँ हामीले कसरी चाहिँ कुनै पनि क्लिप्सलाई चाहिँ बढाउने स्पिड बढाउने अथवा घटाउने गर्न सक्छौँ भन्ने कुरो थियो होइन अब जसरी स्लो मोसन बनाउनु छ कुनै पनि भिडियोको होइन जस्तै अब मसँग एउटा क्लिप होला म त्यो इक्जाम्पल दिएर देखाउँछु है ल मसँग एउटा क्लिप छ है सो मसँग यो 60 FPS को क्लिप रहेछ अहिले चाहिँ नर्मली FPS कोले चाहिँ कसरी फरक पार्छ हाम्रो स्मुथनेस अथवा हाम्रो यो भिडियोमा अथवा स्लो मोसन गर्दाखेरि अथवा यताउति गर्दाखेरि भन्दाखेरि चाहिँ
जस्तै तिमीहरूले 120 एफपिएसमा खिचेको छौ है, 120 एफपिएसमा खिचेको छौ भनेको मतलब चाहिँ 1 सेकेन्डमा तिमीहरूको 120 वटा फोटो छ है। त्यो क्यामेरा चलाउँदाखेरि बुझ्नुपर्ने कुरो, अरू इभन हामीले अहिले म्यानुअली मोबाइलबाट एडिटिङ गर्यो भने पनि बुझ्नुपर्ने कुरा हो है त। सो मसँग अहिले मैले क्यामेराले खिचिरहेको छु, मैले त्यसको चाहिँ एफपिएस चाहिँ 120 मा राखेको छु है। जस्तै अब आउँछ नि क्यामेरामा लाइक 120 सम्म खिच्छ, 160 सम्म खिच्छ भने नर्मल क्यामेराले 30 मा खिच्छ मोबाइलहरूले। अनि त्यसपछि क्यामेरा किन्दाखेरि अथवा तिमीहरू कुनै पनि क्यामेरा हेर्दैछौ अथवा लिन्छौ अथवा छ तिमीहरूसँग भने त्यहाँ चेक गर्दा हुन्छ होइन, त्यो कुन क्यामेराले चाहिँ कतिसम्म खिच्छ भन्ने हुन्छ होइन। जस्तै क्यानन 80D चाहिँ नर्मली कसैलाई थाहा छ भने क्यानन 80D चाहिँ हाम्रो 60 एफपिएससम्म खिच्छ है। मतलब 1 सेकेन्डमा 60 वटा इमेजको चाहिँ कम्प्रेस गरेर एउटा भिडियो बनाउने खालको क्वालिटी क्षमता राख्छ त्यसले। अब जस्तै अर्को M50 भन्ने आएको छ होइन, क्यानन मिररलेस भन्ने क्याननकै छ M50 भन्ने। अब त्यो क्याननको M50 मिररलेस चाहिँ कतिसम्म खिच्छ भने त्यसले 120 एफपिएसमै खिच्छ होइन, तर त्यसमा चाहिँ फेरि 720p मा खिच्छ कि। 720p मा 120 एफपिएस खिच्नु भनेको चाहिँ मतलब त्यही हो। अब स्क्रिन साइजको रिजोल्युसन हेर्नु पर्यो। 720p भनेको त 720 बाई समथिङ रिजोल्युसन हो। त्यो भनेको चाहिँ हामी त युट्युबमा हेर्छौँ नि, हामीले अलिकति क्वालिटी डिग्रेड भएको भिडियोहरू, सो त्यो चाहिँ 720p मा हुन्छ, त्यो बुझिन्छ होला रिजोल्युसन होइन। त्यो रिजोल्युसनमा 120 एफपिएसमा खिच्नु भनेको त्यो फिचर हालिदिएको मात्रै हो, त्यो युज नै हुँदैन खासै होइन। अब जस्तै अब अर्को भनेको चाहिँ 80D मा चाहिँ फेरि के अरे 1920x1080 मा 60 एफपिएससम्म खिच्न दिन्छ भनेको। 1920x1080 भनेको चाहिँ अहिले नर्मली हाम्रो क्यामेरा भिडियो हेर्नेहरूको स्ट्यान्डर्ड, अहिले त 4K 8K नै आइसक्यो होइन। त्यो 1920 भनेको चाहिँ अहिले पनि स्ट्यान्डर्ड साइज नै मानिन्छ। सो त्यो साइजमा उहाँ के अरे 60 एफपिएस दिनु भनेको राम्रै नै होइन। सो अर्को भनेको लाइक अरू क्यामेरामा हेर्ने हो भने जस्तै हामीले सोनीको क्यामेराहरू हेऱ्यौँ होइन, 6300देखि माथि प्रोबेबली है, 6100 अल्फाको, सोनी अल्फाको 61, 62, 63, 64, 65, 66 नै आइसक्यो क्यारे होइन। सो त्यहाँबाट 63 भन्दा माथि हेऱ्यो भने उनीहरूले चाहिँ के गर्छ भने हाम्रो 1080p मै 120 एफपिएस खिच्न दिन्छ क्या सोनीको क्यामेराले चाहिँ होइन। सोनीको अलिकति त्यही भएर सोनीको क्यामेराले चाहिँ फोटो त खिच्छ नि राम्रै खिच्छ होइन। सटर स्पिडहरू पनि एकदमै हाई हुन्छ, त्यसको आइएसओहरू एकदम ब्यालेन्स गरिदिन्छ। तर त्यो चाहिँ भिडियोको लागि चाहिँ सोनी अलिकति क्यामेरा अहिले मिररलेस क्यामेराहरू चाहिँ किन चलेको छ भने तिनीहरूको चाहिँ यो भिडियोको कुरोले गर्दाखेरि होइन एफपिएस हाईमा दिन्छ कि। जस्तै 120 एफपिएस हाम्रो 1080 मा दिने हो भने त अफकोर्स हामीले त्यसलाई एफपिएस जति बढिदियो त्यति राम्रो हो नि त। सो त्यो एफपिएस बढी भएको रिजनले गर्दाखेरि चाहिँ सोनीको क्यामेराहरू अलिकति बढी प्रिफर गरिन्छ होइन। सो यो क्लिप चाहिँ मैले लाइक सोनीबाटै खिचेको थिएँ। यो मैले 60 एफपिएसमै खिचेँ होइन, नर्मली एडिट गर्थेँ त्यतिखेर। सो 1920 यहाँ हामीले हेर्न सक्छौँ। यसको साइज चाहिँ होभर गऱ्यौँ भने 1920x1080 रिजोल्युसनमा 60 एफपिएसमा खिचेको छु मैले क्लिप होइन। सो अब डिफ्रेन्स के छ त, लाइक एफपिएस हाई एफपिएसमा खिच्नु र लो एफपिएसमा खिच्नु भन्दाखेरि चाहिँ लो एफपिएसमा खिच्नु भनेको 1 सेकेन्डमा 30 वटा फोटो जाने 30 एफपिएसमा खिचेको छौँ भने, तर 120 मा खिचेको छु भने 1 सेकेन्डमा 120 वटा फोटो छ हाम्रो त्यो भिडियो बनाउनको लागि 1 सेकेन्डको क्लिपमा है। सो त्यो हुने भएपछि चाहिँ अब स्लो मोसन बनाउनु पर्यो हामीले, कुनै पनि भिडियोको स्लो बनाउनु छ भनेपछि के गर्छौँ भने हाम्रो त सकेसम्म एफपिएसहरू त कम्प्रेस गर्नुपर्ने हो। त्यो भिडियो बनाउनुको लागि हामी जुन स्पिड घटायौँ नि, जस्तै 50% मा राख्यौँ भने त्यो के भयो, अब त्यो जुनै पनि हाम्रो जस्तै 30 एफपिएसको क्लिप थियो भने त्यो चाहिँ हाम्रो 15 एफपिएसमा गइदिने भयो कि के अरे जुन अघि हामीले 50% राख्दाखेरि। त्यसरी नै 150 मा राख्ने हो भने त्यसको फ्रेम इन्क्रिज गराइदिनु खोज्यो तर अलिकति स्मुथ दिएन त्यसले है। लाइक अलिकति फास्ट पाउँदाखेरि त्यो नर्मल जुन क्वालिटी छ त्यो क्वालिटी दिनु खोज्दैन, किनभने यसले एफपिएसको त्यो जुन भित्रको त्यो पिक्चरहरू छ त्यसलाई अलिकति साइज इन्क्रिज गरिदिने काम गर्छ कि। सो त्यो हुँदाखेरि एफपिएसले एकदमै फरक पार्छ। सो यदि तिमीहरूले बुझ्नु पर्यो स्लो मोसनहरू के खिच्नु पर्यो अथवा केही चाहिएको छ भने सकेसम्म 120 एफपिएस अथवा त्योभन्दा अझै माथिको क्यामेराले धान्न सक्ने क्यामेराहरू छ भने त्यो हाई एफपिएसमा खिच्छ। अनि त्यसपछि हाई एफपिएसमा खिच्नु पर्यो। अब नर्मल क्यामेरा छ, नर्मल भिडियो नर्मल चाहिएको छ भने 30 एफपिएसमा पनि स्ट्यान्डर्ड राम्रै हो, नराम्रो होइन, तर 60 एफपिएस चाहिँ अलिकति स्ट्यान्डर्ड मानिन्छ है। किनभने लाइक त्यसले चाहिँ राम्रै क्वालिटी देख्छ, त्यसले इभन स्पिड घटाउँदा पनि राम्रो देख्छ बढाउँदा पनि राम्रो देख्छ। तर 30 एफपिएसबाट हामीले स्पिड घटाउनु खोज्यो भने 30 एफपिएसलाई बिचरा अझै कम्प्रेस गर्नु खोज्यो भने अझ कम्प्रेस भइदिन्छ कि। सो त्यो भयो एफपिएसको रिजन है। सो एफपिएसको बारेमा अहिले हाम्रो यो 60 एफपिएस छ, यसलाई मैले यो क्लिप चाहिँ मैले मेरो स्क्रिनमा लिएँ है त। सो मैले यहाँनिर स्क्रिनमा चाहिँ सिक्वेन्स अघि हाम्रो यो 30 एफपिएसको सिक्वेन्स त अहिले 60 मा लानु पर्यो। सो 60 एफपिएसको मैले अहिले सिक्वेन्स बनाएँ। 1920x1080 फ्रेमहरू सबै चेन्ज भयो। अघि हाम्रो ल्यान्डस्केपमा आयो त अहिले पोर्ट्रेटमा आयो होइन। सो अघि 1080x1920 थियो होला, 1920x1080 भयो। सो यो चाहिँ मसँग एउटा क्लिप छ है। सो यो क्लिपलाई अलिकति एनालाइज गऱ्यौँ। सो यो 60 एफपिएस नर्मल यो क्लिप हेऱ्यौँ भने हामीले यसरी नर्मल यहाँबाट हेऱ्यौँ
सो नर्मली यसरी लाइक फ्राई गरिरहेको केही चिज छ होइन। चाहिने पार्ट मात्र राखेँ मैले। सो यति पार्ट मात्र राखेँ मैले अहिले है। सो यति पनि नचाहिने पार्ट भयो। है त। सो यति भयो होइन। अब यसलाई मैले चाहिँ नर्मली एकैचोटि हामीसँग मल्टिपल फाइलहरू छ अरे कि, जस्तै अब एफपिएसहरू चेन्ज गर्नुपर्ने छ। अब सबै लाइक सबै मैले चाहिँ 60 एफपिएसमा खिचेको छु अथवा 120 एफपिएसमा खिचेको छु, मलाई एकैचोटि मर्ज गर्नुपर्ने छ होइन। यहाँबाट स्पिड पनि हामीले स्लोमो टाइम ऱ्यापिङले गरेर त गर्न मिल्यो नमिल्ने होइन। तर मसँग 2-3वटा क्लिप छ अरे लाइक हेर है, मसँग लाइक 3टा क्लिप छ अरे। 3टै क्लिप चाहिँ मसँग 60 एफपिएसमा छ अरे है। त्यो 3टा क्लिप नै मसँग 60 एफपिएसमा छ अरे। सो यो क्लिपहरूलाई चाहिँ मैले 30 एफपिएसमा कसरी इन्टरप्रेट गर्ने, एकैचोटि 30 एफपिएसमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि चाहिँ के गर्छु म भने सुरुमा एफपिएस कन्भर्ट गर्नु पर्यो। एफपिएस रिड्युस गरेपछि के हुन्छ, त्यो भिडियो अटोमेटिक स्लोमो भइदिन्छ है। किनभने हामीले त के अरे फ्रेमहरूलाई कम्प्रेस गरिरहेको छौँ। त फ्रेमहरू कम्प्रेस भएपछि के हुन्छ, लाइक कति पर्सेन्टले कम्प्रेस भएको छ त्यो चेक गर्नको लागि हामीले 20% गऱ्यो भने 30 को 15 भइदिन्छ। जस्तै अब 50 यो 60%को हामीले 30 के अरे 30मा चेन्ज गर्नु पर्यो भने चाहिँ के 30-30 एफपिएसमा गऱ्यो भने हाम्रो 50% चेन्ज भइदिने भयो। सो यसलाई चाहिँ हामीले कसरी इन्टरप्रेट गर्न सक्छौँ भने चाहिँ जसरी मेरो 3टा एफपिएस छ 60 एफपिएसको, तिमीले 30 मिनट ट्राई गरे पनि हुन्छ, प्रब्लम भएन। जुन क्लिप छ त्यही क्लिप हुनुपर्छ भन्ने छैन, मैले इक्जाम्पल दिन राखेको क्लिप। सो यो क्लिपलाई चाहिँ म के गर्छु, राइट क्लिक गर्छु, मोडिफाईमा जान्छु है। मोडिफाईमा गएर इन्टरप्रेट फुटेज गर्छु है। इन्टरप्रेट फुटेज गरेपछि यहाँ हाम्रो एउटा अप्सन्सहरू आउँछ है। सो केही गर्नु पर्दैन, एजुम अब यो नर्मली हाम्रो 60 एफपिएस छ, यसलाई हामी कन्भर्ट गर्दैछौँ 30 एफपिएसमा है। सो अघिको भिडियो हेऱ्यौँ हामीले, अघि यो भिडियो अघि जुन प्ले गरेँ त्यो चाहिँ हाम्रो कम्प्रेस बिना थियो है, कम्प्रेस गरेको थिएनौँ। नर्मली हामीले 60 एफपिएसमै भिडियो चलाइदिएको थियौँ है त्यो अघिको भिडियो। सो त्यो चाहिँ नर्मली चलिरहेको थियो, जे थियो जतिमा 120मा खिचेको नि त्यो जसरी खिचेको थियो त्यसरी नै आइरहेको हुन्छ। तर कम्प्रेस गऱ्यौँ भने के हुन्छ, फ्रेम रेट कम्प्रेस हुने भयो। सो फ्रेम रेट कम्प्रेस हुँदाखेरि एजुम दिस फ्रेम रेट गरिदिएँ मैले। सो यसलाई एफपिएसलाई मैले घटाएर कति गरिदिएँ, 30 गरिदिएँ है। सो 30 गरिदिएपछि मैले ओके गरेँ है। यसमा हल्का रिफ्रेस भयो। सो हाम्रो सबै क्लिपहरू 30 एफपिएसमा कन्भर्ट भयो एकैचोटि है। सो यो के एजुम गर्नुपर्ने, जुनै पनि क्लिपहरू थियो जस्तो पनि भिडियोहरू थियो सबै कम्प्रेस भएर अघि हाम्रो स्लो मोसनमा कन्भर्ट भइदियो है, स्लो भिडियोमा कन्भर्ट भइदियो। सो अघि क्लिप हामी एकचोटि प्ले गरेर यो रिफ्रेस भइसक्यो। सो प्ले गरेर अब के भइदिन्छ, अघि एकदम फास्ट थियो भने अब चाहिँ एकदम लाइक 30 एफपिएसमा यसरी गरिदिने भयो है त। सो कम्पेरिटिभ अब कन्ट्रोल सेट गरेर हेर्दा पनि भयो होइन, अथवा 30 एफपिएस यो थियो हाम्रो नर्मली यस्तो थियो है। यो स्पिडमा थियो हाम्रो नर्मली यो क्लिपहरू चाहिँ। यसलाई मैले के गरिदिएँ, यो क्लिपलाई मैले इन्टरप्रेट गरिदिएँ, मोडिफाई गरिदिएँ, इन्टरप्रेट फुटेज गरिदिएँ। यसलाई मैले के गरिदिएँ, 30 एफपिएसमा कन्भर्ट गरिदिएँ। सो नर्मली यसको स्पिड अब यो होइन कुन चाहिँ क्लिप रहेछ 30 को चाहिँ रहेछ है। सो यसलाई मैले के गरिदिएँ, राइट क्लिक गरिदिएँ, मोडिफाई गरेँ, इन्टरप्रेट फुटेज गरिदिएँ। यसलाई मैले 30 एफपिएसमा कन्भर्ट गरिदिएँ भने यो चाहिँ हाम्रो स्पिड चेन्ज भएर नर्मल्ली चाहिँ स्लोमो हुने भयो। सो यो चाहिँ लाइक अघि यो प्रोसेसको छोडेर होइन, अघिकै टाइम ऱ्यापिङ सजिलो थियो भन्ने पनि हुन्छ होइन। सो यो प्रोसेस देखाउनुको रिजन चाहिँ कहिलेकाहीँ हामीले कुनै पनि एउटा सपोज वेडिङमा गइरहेको छौँ होइन, वेडिङको प्रि सुटमा गइरहेको छौँ है, प्रि वेडिङ सुटमा गइरहेको छौँ फोटो भनेपछि त्यस्तो बेलामा त अलिकति सिनेमेटिक चाहिन्छ होइन। सो सिनेमेटिक केसमा के हुन्छ भने हाम्रो प्रायः जस्तो चाहिँ सिनेमेटिक क्लिपहरू चाहिँ स्लो मोमै राखिदिएको हुन्छ कि, जस्तै अब बिस्तारै घुमेको अलिकति स्लो मोसनमा राखेपछि त्यही हो। नर्मल्ली हामीले आँखाले जे देख्छौँ नि त्योभन्दा पनि अलिकति हामीले केही डिफ्रेन्ट गरिदिउँ भने त्यो अटोमेटिक राम्रो देखिन्छ कि। जस्तै आँखाले जे देखिन्छ त्यही लेभलमा क्यामेराले भिडियो खिचिरहेको छौँ भने नर्मल्ली लाग्छ क्या, हामीलाई नर्मल्ली लाइक के जस्तो लाग्छ होइन। त्यसलाई अलिकति तल एङ्गलबाट अथवा माथि एङ्गलबाट अलिकति ड्रोन सट किन बनाएको त होइन। सो हामीले नर्मल्ली नदेख्ने आँखालाई हाम्रो आँखाले देख्ने भन्दा नि अर्कै वेमा अर्कै हामीले खिच्न खोज्यौँ भने चाहिँ त्यो अलिकति युनिक देखिन्छ कि। सो त्यसले चाहिँ क्वालिटी नै चेन्ज गरिदिन्छ कि भिडियोको, लाइक त्यो थिमै चेन्ज गरिदिन्छ कि। त्यस्तै नै स्लो मोसन र टाइम ल्याप्स भनेको होइन। नर्मली हामीले आँखाले जस्तै चरा उडिरहेको देख्छौँ होइन, अथवा पानी हालिरहेको त केही त्यो चाहिँ केही इफेक्ट पर्दैन है। जब तर त्यही पानी हालिरहेकोलाई एकदम स्लो मोसनमा होइन, त्यो लाइक एउटा ड्रपलेट्सहरू देखिने गरिदिउँ अनि त्यसपछि अर्थात् एकदम फास्ट टाइम ल्याप्स बनाएर अलिकति एकदम स्पिड देखाइदिउँ भने त नर्मल चिजभन्दा अलिकति अर्कै चेन्ज भयो नि त। सो त्यो चेन्जहरूलाई त्यो चेन्जेसहरूले चाहिँ हाम्रो क्लिप्सहरूमा एकदमै इफेक्ट गर्ने गर्छ कि। सो त्यो चाहिँ लाइक बुझेर कुन ठाउँमा कसरी हाल्ने, सोकेस कसरी गर्ने भन्ने कुरामा चाहिँ गर्न सक्छौँ होइन। सो यही भिडियोमा अनि
गर्न सक्छौँ होइन। त्यो अब त्यो कुरो प्रि वेडिङकै कुरो गऱ्यौँ होइन, सुट गर्दाखेरि चाहिँ कहिले काहीँ स्लो मोसन, सबै भिडियो नै स्लो मोसन गराउनु पर्ने हुन्छ। सो एभ्री भिडियोको त यसरी तिमीहरूले कन्भर्ट गर्दै राइट क्लिक गर्दै स्पिडमा लाँदै अरू सबैको टाइम लाइन गर्दै त गर्दैनौ नि त। सो त्यस्तो केसमा चाहिँ हामीले मल्टिपल्स अफ क्लिप्सहरू एकैचोटि क्लिक गरेर त्यसको एफपिएस घटाएर स्लो मोसनमा कन्भर्ट गर्न सक्छौँ। अनि त्यसपछि जुन जुन क्लिप चाहियो हामीले ड्र्याग गर्दै त्यसरी नै हामीले यसरी फुटेजहरूलाई चाहिँ स्लो मोसनमा कन्भर्ट गर्न सक्छौँ। त्यही अनुसारले म्युजिकहरू एड गर्नु पऱ्यो, यताउति एड गर्नु पऱ्यो होइन। सो त्यो अनुसारले चाहिँ हामीले गर्न सक्छौँ। सो सो डिफ्रेन्ट वेहरू स्पिड बनाउनु, स्पिड मिलाउने डिफ्रेन्ट वेहरू यिनीहरू चाहिँ होइन। जस्तै अब 3टा वे भने मैले चाहिँ, अरू पनि होला, लाइक मोस्टली चाहिँ म यिनीहरू नै गर्छु। अब त्यही चाहिए अनुसार, जस्तै अब मसँग मल्टिपल्स अफ 60 एफपिएस अथवा 110 एफपिएसमा खिचेको क्लिपहरू छ भने म यसरी एकैचोटि गर्नुपर्ने छ एकैचोटि गरिदिन्छु। अरू होइन मैले टाइम लाइनको थ्रु जानु छ भने टाइम लाइनको थ्रु गरिदिन्छु। अरू यसैलाई पनि अब यसलाई पनि अझ मलाई अलिकति फास्ट बनाएर टाइम लाइन गर्नुहुन्छ भने मैले यसमा पनि टाइम लाइन लगाउनु चाहिँ सक्छु है। सो यसरी चाहिँ हामीले कुनै पनि क्लिप्सहरूको चाहिँ स्पिडहरू चाहिँ बढाउन घटाउन सक्छौँ। यसै गरी अर्को भयो, जस्तै अर्को नोटिस गरेको तिमीहरूको क्लिपहरूमा अस्ति जुन प्रोजेक्टहरूमा एसाइनमेन्टमा चाहिँ देखेको प्रोजेक्ट क्लिपहरूमा भन्दाखेरि के देख्दाखेरि थियो भने त्यसमा चाहिँ सेकी फुटेजहरू थियो होइन। सो सेकी फुटेजहरू चाहिँ नर्मली त अब हामीले गिम्बलहरू बोकेर अथवा लाइक ट्राइपोडमै त खिच्न अलिकति पोसिबल हुँदैन, सकेसम्म ट्राई गर्ने होइन। सकेसम्म मतलब बुकहरूमाथि राखेर क्लिप खिच्न खोज्न अथवा ह्यान्ड स्टेबलाइज गरेर क्लिप खिच्न खोज्न। तर हातले खिचेपछि ह्यान्डहेल्डको कुरो क्लिपहरू जुन बन्छ त्यो चाहिँ अलिकति सेकी हुन्छ कि। सो सेकी फुटेजहरूलाई चाहिँ प्रिमियर प्रोबाट एउटा इफेक्ट लगाएर चाहिँ हामीले हल्का त्यसलाई चाहिँ हल्का है, फुल्लै चाहिँ होइन तर हल्का केही लेभलसम्म चाहिँ हामीले स्टेबलाइज गर्न पनि सक्छौँ होइन। सो अब जस्तै ल यो एउटा मसँग अर्को क्लिप्स छ, यो पनि 60मा खिचेको रहेछ। सो मसँग एउटा क्लिप्स छ योनिर। सो यो क्लिप हेरौँ है त कस्तो छ अडियो। सो यो क्लिप हेरौँ है त। नर्मली चाहिँ यो लेभलको ऊ छ है। सो नर्मली चाहिँ यो लेभलको क्लिप खिचिरहेको छ हामीले है। सो यहाँ सेकी देखियो होला होइन, अफकोर्स सेकी देखिन्छ है किनभने त ह्यान्डहेल्ड थियो। सो यो ह्यान्डहेल्ड क्लिपलाई चाहिँ हामीले जस्तै अब यो मात्रै क्लिप यसरी हिँडेको मात्रै क्लिप होइन, त्यतिमा नर्मल सानो त्यो केही अलिकति क्लिपहरू खिचिरहेको छौ होइन, अथवा केही जस्तै केही गरिरहेको टाइपको यसरी ह्यान्डहेल्ड खिच्दाखेरि त ह्यान्ड सेकिङ हुन्छ। अफकोर्स मैले फ्लावरहरूको लाइक गार्डनहरूको भिडियोहरू बनाएको थियो भने त्यसमा अलिकति फुलहरूलाई जुम इन गर्ने बेलामा ह्यान्ड त सेकी हुन्छ नि त, अलिकति फुलहरूलाई अलिकति ट्रान्सफर्म गर्ने बेलामा त्यसलाई सेकी फुटेजहरूलाई चाहिँ कसरी ब्यालेन्स गर्न सकिन्छ भने यही इक्जाम्पल दिएँ मैले। अब तिमीहरूले चाहिँ अहिले आफ्नो ल्यापटपमा चाहिँ आफ्नै लाइक कुनै पनि अस्ति असाइनमेन्टमा गर्दाखेरिको क्लिप्सहरू चाहिँ असाइनमेन्टमा गर्दाखेरिको क्लिपहरू चाहिँ आफूले युटिलाइज गर्न सक्छौ है। अब एउटा क्लिप त छ किनभने मैले मस्तीको देखेको थिएँ। अनि त्यो क्लिपलाई चाहिँ हामीले कसरी स्टेबलाइज गर्न सक्छौँ भने के गर्नु परेन, हामीले इफेक्टमा जानु पर्यो है। यो क्लिप छ हाम्रो नर्मल एउटा इफेक्ट छ, क्लिप छ, यो क्लिपमा जानु पर्यो है। त्यस इफेक्ट्समा जानु पर्यो अनि त्यसपछि WARP वार्प स्टेबलाइजर भन्ने छ होइन, वार्प स्टेबलाइजर भन्ने छ। यसले चाहिँ के गर्छ भने कुनै पनि क्लिपहरूलाई त्यो अलिकति कम भएको छ नि त्यसलाई स्टेबलाइज गरिदिने काम गर्छ होइन। सो के गर्नु पर्दैन, जस्ट यसलाई यहाँबाट टिप्ने ड्र्याग गर्ने क्लिपमा आएर ड्रप गरिदिने। सो के भन्नु चाहिँ एनालाइजिङ इन ब्याकग्राउन्ड भनेर पहिले चाहिँ भनेको मतलब यसले चाहिँ काम गर्न थालिसक्यो। सो यसको प्रोसेस हेर्न के भइरहेको छ भनेपछि चाहिँ हामी इफेक्ट्समा जान सक्छौँ, किनभने अस्ति मैले भनेको त्यो जुनै पनि हामीले इफेक्ट्समा राख्यौँ भने इफेक्ट्समा नयाँ लेयर क्लिक भइदिन्छ। सो यहाँले स्टेबलाइज भइरहेको छ है त। वार्प स्टेबलाइजर लाइक फ्रेममा गएर चाहिँ 6 मिनट देखायो होइन। सो 6 मिनट पर्खिने कुरो भएन, अहिले म अलिकति त्यसलाई क्लिप काटिदिन्छु है। चाहिने पार्टबाट मात्रै लिएँ मैले, यहाँदेखि यहाँसम्म लिएँ है त। सो यति पार्टलाई मैले अब वार्प गरिदिने खोजेँ। सो यसलाई मैले ड्र्याग एन्ड ड्रप गरिदिएँ। सो एनालाइज हुन थाल्यो। सो यहाँनिर फ्रेम हेर्न थाल्छ। अब हामीसँग यति क्लिपमा चाहिँ 115वटा लाइक 515वटा फ्रेम रहेछ। सो आउट अफ 515 फ्रेम चाहिँ यसले स्टेबलाइज गर्न थाल्यो है त। सो हामीले सेटिङहरू केही मिलाउन पर्दैन होइन। एज इन केस कसैको केही सेटिङहरू बिग्रियो भने यो नर्मल डिफल्टमै राखेको हुन्छ। अरू केही अझ फर्दर गर्नु मन लाग्यो भने यहाँबाट हामीले स्मुथनेसहरू बनाएर होइन, त्यो लाइक के अरे
स्टेबलाइजरको स्मुथनेसहरू हैन कति स्ट्रेच गर्ने अनि मोसन कस्तो राख्ने त्यो चाहिँ हामीले यहाँबाट ब्यालेन्स गर्न सक्छौँ है त। सो यसको लागि चाहिँ अलिकति लाइक टाइम लाग्छ हैन कुद्नुपर्ने हुन्छ किनभने एभ्री फ्रेममा नै लाइक स्टेबलाइज गर्न खोज्छ अनि के कुरो नोटिस गर्नु पर्यो भने वार्प स्ट्रेच गरेपछि हाम्रो सर्टेन पोर्सन चाहिँ क्रप चाहिँ हुन्छ है। क्रप हुन्छ अनि अलिकति भिडियो क्वालिटी पनि हल्का चेन्ज चाहिँ हुन्छ किनभने एभ्री फ्रेमलाई नै क्रप गरेर अनि स्टेबलाइज गरिदिनु खोजेको भएर चाहिँ अलिकति उ गरिदिनु सकेसम्म यस्तो लाइक कुनै पनि उहरू गर्नु चाहिएको छ भने चाहिँ अलिकति स्पेस लाइक वाइड एङ्गलमै खिच्दाखेरि चाहिँ राम्रो हुन्छ है। वाइड एङ्गलमा खिच्यो भने अलिकति त्यो सर्टेन फ्रेमहरू उड्दाखेरि जुन हाम्रो यो कुनै पनि क्लिप छ त्यसको सर्टेन फ्रेमहरू उड्नु पर्दाखेरि अथवा क्रप गर्नु पर्दाखेरि चाहिँ त्यस्तो केसहरूमा चाहिँ क्रप भयो भने इफेक्ट नहोस् टाइपको चाहिँ हिसाबले खिच्नु पर्यो। अब जस्तै क्यामेरामै क्लिप लिने हो भने जुम लेन्स हुन्छ, प्राइम लेन्स हुन्छ, किट लेन्स हुन्छ हैन। सो किट लेन्स वाइड एङ्गल लेन्स हुन्छ हैन। सो जुम लेन्सले खिचिरहेको छ भने त्यसमा वार्प स्टेबलाइजर गर्यो भने अलिकति जुमको त लाइक एउटा सर्टेन कुरालाई मात्र फोकस गरेर खिचिरहेको हुन्छ नि त। सो कहिलेकाहीँ चाहिँ त्यो फोकस गर्दाखेरिको त्यो मेन पार्ट नै क्रप भइदिन सक्छ कि। त्यस्तो केसमा चाहिँ हामीले वाइड एङ्गलले खिच्नु पर्यो है। वाइड एङ्गल लेन्सले चाहिँ खिच्नु पर्यो सकेसम्म। सो स्टेबलाइजिङ हुँदैछ। सो अहिले यसमा मेरो चाहिँ यति क्रप भइदियो अहिले लाइक यतापट्टि साइड क्रप भइदियो। अब क्लिप हेर्नुमा त कतिको स्टेबलाइज भएको छ। ल अब स्मुथ भयो नि हैन क्लिपहरू। अघिको नोटिस गर्यो भने जस्तै C00.2 ल सो क्रप चाहिँ दुईटामा क्रप चाहिँ छ हैन किनभने साइड एङ्गलमा अलिकति क्रप चाहिँ छ तर कम्पेयर गर्ने हो भने यो फुटेजहरू यो पार्टले सेकी भइरहेको छ है। सेकी भएर गइरहेको छु भने नोटिस गर है। यो अलिकति बढाइदिए ल यो क्लिप यो राइट साइडको क्लिपहरू चेक गर्दा हुन्छ। सो यो चाहिँ हाम्रो स्टेबलाइज नराखेको क्लिप हो, नर्मली ह्यान्डल क्लिप हो। सो यसलाई मैले यसरी गरेँ है। सो म यसरी पुरै लाइक अब हिँड्दाखेरिको लाइक यस्तो क्लिपहरू लाइक पुरै हिँडेको सेकी फुटेज आइरहेको छ भने एउटा त्यसमा स्टेबलाइजर युज गर्यो भने यो लेभलमा भेटिन्छ है त। सो तिमीहरूले लाइक यसरी अगाडि हिँड्नुपर्छ भन्ने छैन। हल्का रोटेसन गरेको जुनै पनि सेकी फुटेजहरू छ त्यसमा चाहिँ सकेसम्म अलिकति वाइड स्पेस राख्ने, अलिकति लाइक त्यो क्रप भयो क्रप हुन्छ भनेर पहिले एजम गर्ने अनि त्यसपछि त्यसमा चाहिँ हामीले यसरी लाइक स्टेबलाइजर लगाएपछि चाहिँ यसले आफै मेन्टेन गरिदिन्छ अनि त्यसको थ्रु हामी स्टेबलाइज गर्न सक्छौँ है। अब नर्मली गिम्बल थियो, गिम्बल लगेर खिच्दा पनि मिल्दै थियो। बाइचान्स गिम्बल बोकेको थिएन भने नर्मली खिचिहाल्नु पर्ने भयो। सो गिम्बलले छ भन्दा केही प्रब्लमै भएन तर कहिलेकाहीँ गिम्बलमा पनि अलिकति लाइक यसरी एकदम स्मुथ लानु खोज्दाखेरि कहिलेकाहीँ त्यसको सुरुमा ब्यालेन्स गर्न आउँदै बेलामा अथवा गिम्बल सेटअप गर्न आउने त्यस्तो बेला नि यति सेकी फुटेजहरू आयो भने त्यसको गिम्बलमा त राम्रोसँग नै एङ्गल लिइदिन्छ। सो त्यस्तो बेलामा नि वार्प स्टेबलाइजर चाहिँ युज गर्दाखेरि के प्रब्लम भएन है त। सो डिफ्रेन्ट वेमा आफूले कुन अनुसारले चाहिने त्यही अनुसारले यसरी लाइक इफेक्टहरू चाहिँ हामीले युज गर्न सक्छौँ है। सो यो भयो हाम्रो वार्प स्टेबलाइजरको बारेमा है त। सो ल अब एसएमा जाऊँ है। अब एसएमा अर्को चाहिँ के प्रोसेस हेरौँ भने हाम्रो जस्तै कुनै पनि क्लिपहरूमा चाहिँ हामीले सिनेमेटिक क्लिपहरूमा देख्दाखेरि चाहिँ बार्स लागेको देख्छौँ है। बार्स भनेको चाहिँ के माथि तल चाहिँ ब्ल्याक पोर्सनहरू राखेको देख्छौँ नि होइन। जस्तै मोस्टली सिनेमेटिक भिडियोहरूमा चाहिँ है। जस्तै अब तिमीहरूले कतिलाई त थाहा छ होला प्रोसेस होइन, प्रोसेस थाहा छ पनि कतिलाई आइडिया नभएको छ भने चाहिँ माथि ब्ल्याक बार्सले चाहिँ के गर्छ भने हाम्रो सर्टेन पोर्सनलाई क्रप गरेर त्यसलाई चाहिँ हल्का सिनेमेटिक लुक्स दिने काम गर्छ। त्यति हो, जस्तो केही होइन, लुक्स दिने काम मात्रै गर्छ। सो त्यो चाहिँ हामी प्रिमियर प्रोबाटै राख्न सक्छौँ। जस्तै अब यही जस्तै यो फुल फ्रेममा हाम्रो नर्मली फिल्म छ क्यामेराले खिचेको जस्तै कुरोहरू होइन। सो यसमा चाहिँ मलाई हल्का बार्स राखेर सिनेमेटिक लुक्स दिन मलाई होइन के गर्छु म एउटा यो यतापट्टि जान्छु। सो यसमा म के गर्छु राइट क्लिक गरेर एउटा एडजस्टमेन्ट लेयर क्रिएट गर्छु है। सो यही नर्मल हाम्रो 92080 एफएसको एउटा एडजस्टमेन्ट लेयर क्रिएट गरेँ मैले हो। सो एडजस्टमेन्ट लेयर क्लियर गरेपछि म एडजस्टमेन्ट लेयरलाई के गरिदिन्छु
यसलाई म यसरी ड्र्याग गरेर माथि हाम्रो बार चाहिएको बार जहिले पनि जे चाहिन्छ त्यो पार्ट हाम्रो माथिको लेयरमा हुन्छ अस्ति हामी कुरो गरिसक्यौँ सो माथि त्यसरी मैले एउटा एडजस्टमेन्ट लेयर राखेँ है त सो माथि मेरो एउटा एडजस्टमेन्ट लेयर क्रिएट भयो है सो अहिले एडजस्टमेन्ट लेयरमा केही नै छैन है त है अहिले मेरो एडजस्टमेन्ट लेयर केही छैन अब यसमा म के राख्छु भनेपछि यसमा चाहिँ हामीले क्रप इफेक्ट भनेर राख्नुपर्ने हुन्छ मोस्टली काम हुने भनेको इफेक्टमै हो है सो क्रपमा म राख्छु क्रप इफेक्ट भन्ने हुन्छ क्रप इफेक्टलाई मैले ड्र्याग एन्ड ड्रप गरिदिएँ हो अब यहाँ कुनै पनि इफेक्ट गरेपछि इफेक्ट राखेपछि हामी केमा जानु इफेक्ट काउन्टरमा जानु पर्यो है एउटा पोजिसन लाइक प्रोसेस भयो सो यो प्रोसेस भइसकेपछि चाहिँ म क्रपमा जान्छु है अब यहाँ हाम्रो अप्सन्सहरू दिएको छ लाइक मास्किङ गर्ने कि अथवा त्यो लाइक टाइम फ्रेमहरू की फ्रेमहरू त बुझेकै छौँ होइन यसो यहाँबाट चलाउने के गर्ने होइन सो अब टप लेफ्ट कतातिर ब्ल्याक चाहिने हामीलाई अब यहाँबाट हामी मेन्टेन गर्न सक्छौँ कि अब माथि टपमा हुन्छ तल बटनमा हुन्छ साइड साइडमा राख्यो भने त साइड साइडमा राख्ने फेरि प्रब्लम भयो नि त मोस्टली सिनेमेटिकमा टप र बटनमा हुन्छ होइन सो टपमा मैले कति राखेँ त्यो चाहिँ ब्यालेन्स गर्ने होइन स्क्रिनको कति पर्सेन्ट राख्ने मोस्टली चाहिँ 10 to 13% राखिन्छ होइन 13 राखिदिनु 13% राखिदिएँ मैले सो माथि एउटा ब्ल्याक पोर्सन आयो है त्यसै गरी बटनमा कति चाहियो बटनमा पनि 13% नै चाहियो किनभने मेन्टेन हुनु पऱ्यो बराबरी हुनु पऱ्यो सो तल 13% राखेँ यसरी ड्र्याग गरेँ सो हल्का अघिको भन्दालाई अलिकति केहीसम्म चाहिँ सिनेमेटिक देखिन्छ है त है सो मोस्टली चाहिँ यस्तै सिनेमेटिकमा चाहिँ ब्ल्याक बार्स राखिन्छ सो ठ्याक्कै यता हेरेर ब्ल्याक बार्स पनि यसो राख्न सकिन्छ है त सो यसमा पनि तिमीहरूले देख्न सक्छौ होइन कहिलेकाहीँ बार्सहरू चाहिँ पुरै के अरे यसरी ओपनिङ हुन्छ नि क्लोजबाट बिस्तारै माथि ब्ल्याक भएर ठ्याक्कै अड्किदिन्छ अरू यही बार पनि लाइक माथिबाट तलाएर बस्दिन्छ यताउति भइदिन्छ होइन त्यसको लागि चाहिँ कसरी गर्ने भन्दा के गर्नु पर्दैन हामीले यो नर्मली अहिले चाहिँ हामीले ब्ल्याकमै राख्यौँ होइन सो त्यो बार चलाउनको लागि चाहिँ के गर्नु पर्दैन हामीले यो टप छ नि टपमा क्लिक गरिदिने कहाँबाट चाहिएको ब्ल्याक पार्ट होइन त्यो पार्टमा हामीले टाइम फ्रेम राखिदिने अनि टाइम फ्रेम राखेर कहाँदेखि चाहिँ 0देखि सुरु भएर 13%सम्म आउने कहाँसम्म 13%सम्म आउने भनेर राखिदिने द्याट्स इट सक्यो होइन टपमा हेरौँ टपमा मैले क्लिक गरेँ टपमा मैले अहिले 0 राखेँ है 0 राखेँ है त सो मलाई यहाँसम्म आउँदाखेरि चाहिँ त्यो अलिकति झन् 13%सम्म आउनु पऱ्यो भनेपछि म के गरिदिन्छु पहिला म हल्का इन्क्रिज गर्दै जान्छु 13% राख्छ भने चाहिँ के भइदियो भयो त्यो ब्ल्याक पार्ट हेर है त ब्ल्याक पार्ट चाहिँ बिस्तारै माथिबाट सो अलिकति ल्यागी भयो है मेरो भिडियो त्यो यसरी बिस्तारै चाहिँ यसरी ब्याक पार्ट चाहिँ झर्दिनु भयो कि सो त्यही हो तात्यो ल्यापटप सो त्यही हो यसरी नै हामीले चाहिँ की फ्रेमको लगाएर चाहिँ अलिकति ल्याग भएर जसो भयो म यसरी बिस्तारै देखाउँछु फ्रेम वाइज होइन जस्तै यहाँबाट चाहिँ हाम्रो 0 छ नर्मली हाम्रो सुरुमा फ्रेम भिडियो खोल्ने बेलामा केही खुल्दैन यहाँ पुगेसम्म चाहिँ हाम्रो 13% कभर गर्छ भनेपछि यसरी भिडियो चल्दाखेरि चाहिँ नर्मली माथिबाट बिस्तारै यसरी कभर गरिदिन्छ ब्ल्याक पोर्सन अनि एउटा यो पोर्सनदेखि चाहिँ हाम्रो नर्मली त्यही लेभलमा गइरहेको छ है मेरो त्यो भिडियो प्ले गर्ने बेलामा अलिकति ल्याग भयो नर्मली त्यसरी हामीले चलाउन सक्छौँ है सो यहाँसम्म कसैलाई केही प्रब्लम भयो अहिले हामीले चाहिँ मोस्टली स्पिड ऱ्यापिङ टाइम ऱ्यापिङ र एफपिएसहरूको बारेमा अनि त्यसपछि अर्को चाहिँ स्टेबलाइजरको बारेमा प्लस ब्ल्याक बार्सको बारेमा हेऱ्यौँ है सो कुनै पनि तिमीहरूको नर्मल एउटा भिडियो छ अथवा कुनै पनि अस्तिकै भिडियोहरूमा एकचोटि ब्ल्याक बार्स लगाएर हेर अफकोर्स त्यसले अलिकति भ्यू एङ्गल चाहिँ चेन्ज गर्छ अनि क्यामेराबाट खिच्ने बेलामा त्यही एउटै नर्मल एङ्गल भन्दा पनि अर्को डिफ्रेन्ट वे एङ्गलहरूबाट खिच्यो भने अर्को अझ राम्रो देखिन्छ अनि त्यही तिमीहरूले खिचेकै क्लिपमा अझ तिमीले वाप स्टेबलाइजर लगायो भने अझ स्मुथनेस बढी देखिन्छ अझ त्यो भिडियोको लाइक स्मुथ देखिने कुराहरू हुन्छ है सो त्यो चाहिँ तिमीहरूले आफ्नै प्रोजेक्टमा अहिले इम्प्लिमेन्ट गर्न पनि सक्छौ कतिले इम्प्लिमेन्ट गरेको छौ या छैनौ होइन सो यहाँसम्म कसैलाई के प्रब्लम भयो छैन है कसैले यहाँबाट अहिले सँगसँगै आफ्नो क्लिपहरू लिएर ट्राई गरिरहेको छु कि जस्ट हेर्ने काम मात्र भइरहेको छ गरिरहेको छु है ठिकै छ है त ल मैले चाहिँ लाइक यो नर्मली खिचेको क्लिपहरू चाहिँ जुनै आफ्नो क्लिपबाट गर्दैन हुन्छ त्यही भएर लाइक क्लिपहरू चाहिँ सेयर गरेको थिइनँ मैले यति भएपछि अब चाहिँ जाम आजको अर्को पोर्सनमा है अर्को पोर्सनमा चाहिँ हामीले पिएचडी फाइल चाहिने हुन्छ है
मैले ट्राई चाहिँ गरेको छु प्रोसेस चाहिँ त्यो होइन सो ट्राई गरी हेरौँ सो नर्मली म एउटा नयाँ प्रोजेक्ट खोल्छु अबलाई सो मैले एउटा नयाँ प्रोजेक्ट खोजेँ है त सो नयाँ प्रोजेक्टमा चाहिँ हामीले पिएचडी इम्पोर्ट गर्नुपर्ने हुन्छ लाइक पिएचडी फाइलहरूले चाहिँ कसरी एनिमेट गर्ने होइन जस्तै कुनै पनि हामीले बनाएको डिजाइनलाई चाहिँ हल्का अझ लाइक इन्टरेक्टिभ कसरी बनाउने होइन नर्मल प्लेन डिजाइन हुन्छ लाइक आजकल त एप्पल डिजाइन नै हुन्छ त्यो डिजाइन बनिसकेको डिजाइनलाई पनि फोटोसपबाट बनिसकेको डिजाइनलाई चाहिँ हामीले कसरी इन्टरेक्टिभ बनाउने भन्ने प्रोसेस चाहिँ गर्छौँ है सो नर्मल्ली प्रिमियर प्रो अथवा आफ्टर इफेक्ट दुवैले चाहिँ हाम्रो सबै लाइक एडपको मोस्ट अफ द एक्सटेन्सनहरू चाहिँ लिदिने काम गरिदिन्छ होइन सो यो एक्चुली लाइक पिएचडी टु प्रोमा चलाउनु अथवा पिएचडी टु आफ्टर इफेक्ट चलाउनुको लागि पनि फोटोसप र प्रिमियरको भर्जन चाहिँ लाइक 16 भन्दा माथि हुनुपर्छ जस्तो लाग्यो सीसीको है त्योभन्दा अगाडिको भर्जनमा चाहिँ लिँदैन जस्तो लाग्यो सो हाम्रो अहिले नर्मल 2020 छ 2019 पनि होला कसैको 2018 भन्दा त माथि नै हुन्छ मोस्टली होइन सो सबैको त्यही छ भने एसएम गरेँ मैले अहिले प्रिमियर प्रोमा सो हामीले चाहिँ नर्मली एउटा डिजाइन लिनु पर्यो है त सो मसँग पिएचडी फाइल कसरी छैन होइन म एकैचोटि फाइल खोज्छु पिएचडीको बृहतकै असार 15 को ब्यानर रहेछ एकचोटि चेक गरेँ म यसमा कतिवटा लेयर छ सो नर्मली के गर्नु पर्यो भने मसँग एउटा पिएचडी डिजाइन छ तिमीहरूको आफ्नो अस्तिको लाइक लास्ट असाइनमेन्ट फर्स्ट असाइनमेन्टको पिएचडी फाइल त सबैसँग होला अफकोर्स होइन त्यो फोल्डर त्यो फाइल चाहिँ इम्पोर्ट गरेर आफूले एउटा ट्राई गरेर है त के गर्छु म फाइलमा जान्छु अनि त्यसपछि इम्पोर्टमा जान्छु है इम्पोर्टमा गएपछि त्यो लोकेसन कता छ त्यसको लाइक त्यो पिएचडी फाइल खोज्ने काम गर्छु मसँग डाउनलोड्समा बृहत असार 15 भने त्यसको उसको पिएचडी फाइल छ 10 MB को सो यसलाई मैले ओपन गर्छु है सो त्यो फाइल इम्पोर्ट हुँदैछ है ओपन भएपछि यस्तो खालको अप्सन्स आयो होला है त अलिकति फास्ट गएन म बिस्तारै गएँ त्यसमा थोरै प्रोसेस बुझ्नुपर्छ यसरी इम्पोर्ट गरेपछि यसरी उसले बनाएको जति पनि लेयर छ है तिमीले बनाएको जति पनि लेयरहरू छ जस्तै फोटोसपमा बनाएको मैले भने जस्तै एभ्री पार्टहरू एउटा एउटा लेयरमा काम गर्नुपर्ने हुन्छ सो जति पनि उसले तिमीले बनाएको लेयरहरू छ त्यसरी लेयरमा यसरी आउँछ लेयरहरू सबै देखिन्छ है त्यो सो फोटोसपमा डिजाइन गर्ने बेलामा चाहिँ कसरी गर्नु पर्यो भने अथवा तिमीले लाइक थाहा छ तिमीहरूलाई अब यो हल्का एनिमेटेड गर्दैछु अथवा इन्टरेक्टिभ बनाउँदैछु प्रिमियर प्रोमा लगेर अरू इदर आफ्टर इफेक्टमा लगेर भनेपछि चाहिँ त्यो कुनै पनि डिजाइनलाई चाहिँ हामीले हल्का लेयरको छुट्टै लेयरहरू नाम दिएर बनाउनु पर्ने हुन्छ होइन जस्तै यहाँनिर उसले चाहिँ लाइक राम्रोसँग लेयरको नाम दिएको छ नेमिङ गरेको छ जस्तै इक्लिप्स लाइक उसले नर्मल इक्लिप्स तान्यो के इक्लिप्समै छ लेयर 1 तान्यो लेयर 1 लाइक इफ यो मान्छे चाहिँ लाइक वुमन पिक्चर हो भने लाइक वुमन पोर्सन भनेर लेख्नु पर्यो लेयर होइन सो त्यही भएर लेयरिङको रिनेमिङको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ है जस्तै यो इमेज छ तिमीहरूले आफ्नो एउटा पिएचडी फाइल यसरी इम्पोर्ट गर है फाइलमा जाऊ इम्पोर्टमा जाऊ तिम्रो पिएचडी लास्ट असाइनमेन्टको पिएचडी फाइल खोल त्यो खोलेपछि यहाँनिर यस्तो एउटा अप्सन्स आउँछ इम्पोर्ट लेयर फ्रम लाइक फाइल नेम होइन सो यहाँनिर चारवटा अप्सन्सहरू छ है मर्ज लेयर इन्डिभिजुअल लेयर र सिक्वेन्स लेयर है त मर्जर लेयर गऱ्यो भने के हुन्छ भने तिमीहरूको सबै लेयर चाहिँ एकैचोटि झ्यापाक झुपुक भएर आइदिन्छ है सबै लेयर चाहिँ मर्ज भएर आइदिन्छ लाइक एउटै फोटो यस्तो भएर आइदिन्छ गरी हेरौँ मर्जर लेयर गरेँ ओके गरेँ है सो बृहत पिएचडी भनेर आइदियो यहाँनिर है बृहत पिएचडी भनेर गरिदिउँ सो यहाँनिर चाहिँ यो सबै उडाइदिउँ मैले है यहाँनिर चाहिँ के आयो हाम्रो बृहत पिएचडी भन्ने आयो होइन बृहत पिएचडी भन्ने आयो सो यसलाई मैले यो इमेज लिएँ भने उसको डाइरेक्ट एउटा इमेज मात्र यसरी ट्र्याक भइरहेको छ है नर्मल बृहत के अरे बृहत पिएचडी भन्ने आयो तर लाइक यो भन्दाखेरि पनि एउटा उसको कम्प्लिट मर्ज भएर आयो सो यो भन्दा पनि मलाई चाहिँ जस्तै यो उठाइदिउँ त्यो पनि सिक्वेन्स उठाइदिउँ सो फेरि मैले त्यसले इम्पोर्ट गर्नु खोजेँ त्यही फाइल इम्पोर्ट गर्नु खोजेँ मर्जको डिफ्रेन्स देखाउँदैछु है बृहत असार 15 को गरेँ फेरि अनि त्यसपछि मर्जर लेयरको त्यो भयो सबै मर्ज लेयर भएर मर्ज लेयर गऱ्यो भने चाहिँ के हुन्छ भने कुन लेयर राख्ने कुन लेयर नराख्ने हामीले त्यही अनुसारले छुट्याएर हामीले ट्र्याक लाइक इम्पोर्ट गर्न सक्यौँ है जस्तो मलाई यो लेयर 1 कपी चाहिएन बाँकी सबै लेयर चाहियो भने के गर्छु त्यसमा मैले यो लेयर रिमुभ गरिदिन्छु ओके गरिदिन्छु सो मेरो डिजाइन आउने बेलामा के हुने भइदियो भने चाहिँ त्यो लेयर चाहिँ छुट्ने भयो बाँकी डिजाइन आइदिने भयो है सो मर्ज लेयर कम्प्लिटली मर्ज गरेर एउटा जेपिजीको फर्ममा राख्न पनि सक्छौँ कम्प्लिट मर्ज गरेर जेपिजीको फर्म पनि राख्न सक्छौँ अरू इदर हामीले अर्को प्रोसेस गरेर अर्को वेमा नि
कन्भर्ट गर्न सक्छौँ है। अब त्यसपछि लाइक त्यसै गरी अर्को प्रोसेस छ हाम्रो, फाइलमा जाऊ, त्यो इम्पोर्ट गरौँ फेरि होइन। अनि त्यसपछि वृहत अवसर 15 मा जाऊ। अनि त्यसपछि अब मर्ज इन्डिभिजुअल लेयरले चाहिँ मर्ज गर्ने भयो। अब इन्डिभिजुअल लेयर्समा गएर मर्ज गऱ्यो भने के चाहिँ एभ्री लेयर चाहिँ सिङ्गल इम्पोर्ट गरिदिने भयो है त। सो मैले ओके गरेँ भने एउटा फोल्डर बनिदियो, बिन बनिदियो, एभ्री लेयरहरू चाहिँ छुट्टी लेयरमा बनिदियो है त। सो म ड्र्याग गर्छु, एभ्री लेयरहरू छ है, रोपाईको रोपाई छ, दिवसको दिवस छ, ब्याकग्राउन्डको ब्याकग्राउन्ड छ, योको यो छ, योको यो छ है। एभ्री लेयरहरू चाहिँ ठ्याकठ्याकी बसिदियो है त। सो यो भयो चाहिँ अर्को हाम्रो अर्को लाइक एभ्री लेयरहरू इम्पोर्ट गर्ने प्रोसेस। अब यसपछि अर्को प्रोसेस छ हाम्रो, इम्पोर्ट गरौँ, फेरि वृहतमै गएँ म। यो चाहिँ लाइक एउटा तिमीहरूले क्लोज गर्दै खोल्दै गर्नुपर्छ भन्छ होइन, मैले लाइक प्रोसेसहरू बुझेर है एभ्री टाइम के गर्ने। अर्को सिक्वेन्समा जाऊँ है। सिक्वेन्समा बनायो भने यसले अटोमेटिक एउटा सिक्वेन्स बनाइदिन्छ, प्लस यसले अटोमेटिक एउटा सिक्वेन्स पनि बनाइदिएको हुनुपर्ने यहाँभित्र होइन। एउटा सिक्वेन्स बनाइदिएको हुन्छ वृहत अवसर 15 भन्ने है। अनि त्यो सिक्वेन्समा चाहिँ एभ्री लेयरहरू जुन पनि लेयरहरू उसले युज गरेको थियो त्यो लेयरहरू चाहिँ बनाइदिएको छ। सो लेयरको थ्रु हामीले चाहिँ सरी कुन पार्ट चाहिने कुन पार्ट नचाहिने भनेर रिमुभ गर्न सक्छौँ। जस्तै यो लेयरको रिनेमिङ चाहिँ अलिकति गलत छ यहाँनिर होइन। जस्तै यहाँ अवसर 15 को टेक्स्ट यो लाइन रहेछ, सो यो अवसर 15 को लेयर रहेछ यहाँनिर होइन। सो यो सिक्वेन्सियली चाहिँ हामीले यसरी इम्पोर्ट गर्न सक्ने भयो कि। सो यो लेयरको भने मैले लेयरको रिनेमिङ एकदम राम्रो हुनु पर्यो मेन चाहिँ होइन। जस्तै लाइक जे पाइ त्यही लाइक रिनेमिङ गर्न भएन है। अब यो अवसर 15 चाहियो भने मलाई अब टेक्स्ट चाहियो भने यो दिवस रहेछ है, दिवस भन्ने कहाँ छ, दिवस भन्ने यहाँ छ। सो यो दिवस, सो यो लेयर म अब यो डिजाइनलाई चाहिँ हामीले अब अलिकति एनिमेट गर्न खोज्छौँ है। सो एभ्री लेयरको चाहिँ यो दिवसको भयो, यो रोपाईको भयो, यो अवसर 15 को भयो। अब मैले टेक्स्टलाई चाहिँ हल्का एनिमेट गर्न खोज्छु है। सो तिमीहरूको आफ्नो आफ्नो डिजाइन छ, लाइक एभ्री डिजाइनहरू कसैको हाइकिङ ट्रेल छ होइन, कसैको फादर्स डे छ, कसैको लाइक ब्यान्डहरू छ, कसैको लाइक युआई टाइपको छ एउटा लाइक, अब कसैको लोगो छ भने लोगोलाई नै हल्का एनिमेट गर्न छ भने तिमीले पिएसडी चाहिँ आफ्नो फाइलमा इम्पोर्ट गर है। अनि मैले भन्नु खोजेको चाहिँ अब डिफ्रेन्ट वेहरू चाहिँ इम्पोर्ट गर्ने। हामीले चाहिँ मोस्टली चाहिँ लास्टको सिक्वेन्सली लियौँ भने चाहिँ सिक्वेन्समा त्यही जे छ त्यही अनुसारले आइदिन्छ, प्लस डिफ्रेन्ट लेयर पनि बनेर आइदिन्छ। सो सिक्वेन्स बनेपछि हामीले चाहिँ लेयरमा काम गर्न मिल्ने भयो ओके। अब चाहिँ होइन, सो लेयरमा अब एउटा हामीले आफैले काम गर्न मिल्ने भयो। सो यो हाम्रो एउटा डिजाइन छ है, एउटा हाम्रो नर्मली उसले उसको लाइक वृहतको अवसर 15 को डिजाइन चाहिँ प्लेन छ। अब मैले भने लेयरमा काम गर्न मिल्छ। अब म यो अवसर 15 लाइक रोपाईलाई चाहिँ म यो लेयर जुन छ यो लेयरलाई म इफेक्ट कन्ट्रोलमा जान्छु है। अहिले हाम्रो रोपाई भन्ने लेयरमा गएको छु म। सो यो लेयरमा चाहिँ अब हामीले कसरी डिजाइन एनिमेट गर्नु मिल्ने त्यो चाहिँ हामीले यहाँको थ्रु एनिमेट गर्न सक्छौँ कि। अब नर्मल डिजाइन है, पिएचडीबाट इम्पोर्ट गरेको डिजाइन कस्तो थियो, यो मात्रै थियो होइन। ब्यानरमा पोस्ट गर्यो, जस्ट डिजाइन देख्यो, सक्यो। तर अझ फेसबुकमा इन्स्टल गर्ने बेलामा हल्का डिजाइनै अलिअलि टेक्स्टहरू सर यताउतिबाट आइदियो, अथवा लाइक यो टेक्स्ट आइदियो, अनि पछि लाइक यो हाम्रो जुन इमेज पछि आइदियो, अथवा हल्का एनिमेट भन्यो। अझ युजर पर्सपेक्टिभबाट अथवा लाइक क्लाइन्ट पर्सपेक्टिभबाट चाहिँ हल्का इन्टरेक्टिभ चाहिँ बढी हुन्छ है। जस्तै अब नर्मल समथिङ फुडको एउटा एडभर्टाइज गरिरहेको छु कि तिमीहरूले, या बर्गरको एडभर्टाइज गरिरहेको छ अरे। अब बर्गरको लाइक माथिबाट बर्गर, बिचमा ब्रेड लाइक समथिङ केहरू, अनि त्यसपछि त्यो सलाडहरू, अनि त्यसपछि फेरि तल फेरि अर्को ब्रेड राखेर फोटो खिचेर लाइक बर्गर समथिङ हाउस भनेर राख्नु, र त्यसमा चाहिँ लाइक बर्गरहरू यस्तो घुम्दै आउनु, त्यसपछि स्लाइसहरू हुनु, अनि त्यसपछि त्यो टोमेटो के चाहिने सबै राख्नु, अनि फेरि त्यसमा टक्क पछि टेस्ट आउनुको डिफ्रेन्ट भाइब्स दिन्छ क्या एडहरूमा बनाउँदाखेरि स्पेसली चाहिँ। त्यसै गरी त्यस्तो चाहिँ हामीले आफ्टर इफेक्ट अर इभन प्रिमियर प्रो पनि हामीले एनिमेट चाहिँ गर्न सक्छौँ। सो एनिमेट गर्नको लागि प्रोसेस भनेको इम्पोर्ट गर्नु पऱ्यो, सिक्वेन्स सेटिङमा लानु पऱ्यो। सिक्वेन्समा ल्याएपछि हाम्रो सबै सिक्वेन्स पढेर एउटा लेयर नै आइदिने भयो। सो अवसर 15 मा चाहिँ लाइक रोपाइमा गयौँ सुरुमा, यो लेयरलाई अब के गर्नु मन छ हामीले आफ्नो मनले यो की फ्रेम लगाएर चलाउन मिल्यो। सो पोजिसनमा राखेँ मैले, पोजिसनमा क्लिक गरेँ, अहिले यो पोजिसनमा छ। यसलाई मैले यतापट्टि सारेर सरी मैले ठ्याक्कै इम्पोर्ट गरिदिन्छु है त। सो यो पोजिसनमा छ, यसलाई चाहिँ मैले यतापट्टि सारिदिएँ है, अहिलेलाई यतापट्टि सारिदिएँ। अनि त्यसपछि अब यतिकै यहाँसम्म आउँदाखेरिसम्म चाहिँ फेरि यो एकदम नर्मल फर्ममा आउनु पर्यो। दाइ त्यो साइडमा भर्टिकली ल्याउनु भयो कसरी हो? मेरो त हरिजन्टली आइरहेको छ एउटा लेयर। हजुर
त्यो सिक्वेन्समा हाल्दाखेरि के त्यो एउटा एउटा ट्र्याकमा हाल्ने कसरी त्यो लेयरहरुलाई ए सिक्वेन्समा क्लिक गर्नुपर्छ भाइ डबल क्लिक गर्नु सिक्वेन्स मेरो त एउटाको पछाडि अर्को आइरहेको छ कि त्यो एउटा ट्र्याकमा छैन एउटै ट्र्याकमा सबै आइरहेको छ ए एकैचोटि नै आइदियो तिम्रो एउटै ट्र्याकमा आइरहेको छ एउटा पछि अर्को एकचोटि स्क्रिन देखाउँछु लाइक यो सबै एकचोटि डिलिट गर त अनि तल एउटा सिक्वेन्स बनेको होला हेर त त्यसमा क्लिक गर्दा नि त्यस्तै आएको हो र डबल क्लिक गर्न त अनि त्यो आइकनमा चाहिँ सिक्वेन्स कस्तो आइकनमा भएन कलर सिक्वेन्स गरे भने आउँछ भर्टिकल होइन यो तिम्रो सबै कम्प्लिटली डिलिट गर्थ्यौ होइन यो फाइलहरू सबै डिलिट गर्थ्यौ सबै नै अनि त्यसपछि फेरि गर त फाइलमा जाऊ इनपुटमा गएर फाइलमा जाऊ अनि त्यसपछि इम्पोर्ट गर अनि त्यसपछि पीएचडी फाइल ल्याऊ अनि ओपन गर अनि त्यसपछि त्यहाँ माथि मर्जमा गएर सिक्वेन्समा राख ओके गर है इम्पोर्ट फाइल भयो अब ड्र्याग गर त्यसलाई एक्सपान्ड गर होइन त्यसलाई यो फोल्डरलाई एक्सपान्ड गर त्यहाँभित्र एउटा सिक्वेन्स छ कि तल जाऊ सिक्वेन्सलाई डबल क्लिक गर आयो आयो है कसको त्यो लाइक नाम बिर्सेँ आयो भयो है त सो यसरी लिम अब त्यो सिक्वेन्समा लिइसकेपछि के हुन्छ भने हामीले भने नि इच एन्ड एभ्री लेयरमा हामीले अब सिंगल लेयरमा हामीले काम गर्न मिल्ने भयो क्या है त सो सिंगल लेयरमा हामीले काम गर्न मिल्ने भयो सो यो मैले अहिले मेरो स्क्रिनलाई यो टेक्स्टलाई मात्र खेलिरहेको छु सो यो लेयरलाई मैले यहाँसम्म आउँदाखेरि त्यसरी आउने बनाइदिएँ यो यहाँसम्म आइसकेपछि फेरि त्यहाँदेखि म अर्को के अरे दिवसलाई लिन्छु है त सो दिवस भन्ने लेयरलाई लिन्छु सो दिवस भन्ने लेयरमा पनि म पोजिसन हल्का खेलिदिनु खोज्छु सो सुरुमा दिवस भन्ने पोजिसनलाई म टाइम फ्रेम राख्छु यसलाई म अलिकति पछाडि सारिदिन्छु है सो यसलाई पनि अलिकति मुभ भइसकेपछि यो पनि अलिकति आफ्नो ठाउँमा पनि बनाइदिन्छु है त्यसै गरी असार 15 लिइदिन्छ अब त्यो ओपेसिटीहरू अनि त्यसपछि मास्किङहरू तिमीले खेल्न सक्छौ है त त्यो एजम गरी मैले नर्मली चाहिँ कुनै पनि लेयरलाई चाहिँ हामीले यसरी खेल्न सक्छ भन्ने आइडिया दिएको है त्यो अब कसैको माथिबाट आउनु मन लागेको हुन्छ कसैलाई चाहिँ लाइक फेड इन भएर आउन सकेको हुन्छ त्यो त आफ्नो वेले रोटेसन हुँदै आउँछ चाहेको चाहिँ आफ्नो वेले प्रेजेन्ट गर्न सकिन्छ है सो मैले असार 15 लिएँ यसरी कुनै पनि जिपी लाइक लेयरलाई सो असार 15 नि मैले त्यही अनुसारले लाइक यो फ्रेम अलरेडी छ म यो फ्रेमसम्म छु सो त्यो फ्रेमबाट चाहिँ फेरि पोजिसन गरेँ सरी यो पोजिसनलाई चाहिँ मैले सुरुमा यता मुभ गरेँ अरे अनि त्यसपछि लाइक यतिखेर चाहिँ मैले एउटा की फ्रेम राखेँ हल्का यता मुभ भएपछि त्यसलाई फेरि ब्याक टु पोजिसनमा आउने बनाइदिएँ है त सो हाम्रो नर्मली चाहिँ के हुने भने यसरी चाहिँ त्यो नर्मल डिजाइन चाहिँ अलिकति मैले मुभमेन्ट मात्रै गरेर देखाएको थिएँ यसरी चाहिँ हामीले ट्रान्सफर गर्न सक्यौँ अब त्यसै गरी नै लाइक अब इमेजहरू लाइक फेड इन फेड आउट राखेर अथवा लाइक बर्गरहरूको लाइक रोटेसनहरू गरेर अथवा लाइक कसैको लाइक केही समथिङ हाइकिङहरू छ नि हाइकिङहरूको लाइक ट्रेलहरू लाइक माउन्टेनहरू पाले लेयर ग्रो भएर होइन अनि त्यसरी चाहिँ हामीले चाहिँ एनिमेट गर्न सक्छौँ डिजाइनलाई है सो डिजाइनलाई पनि हामीले यसरी चाहिँ कुनै पनि चिजमा एउटा इन्टरेक्टिभ गराउन सक्छौँ होइन सो यो एउटा डिजाइन भयो त्यसै गरी नै अब यो इमेजको पनि लाइक ब्लिङ्किङहरू गराउन छ भने होइन त्यो ब्लिङ्किङहरू गराउन सक्छु ब्लिङ्किङहरूको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने जस्तै अब इलिस्ट्रेसन बनाउने बेलामा मान्छेको जस्तै इभन यो आडियो डिजाइनको चाहिँ यो सर्टेन इलिस्ट्रेसनको चाहिँ हामीले आई ब्लिङ्किङ गराउँछ अथवा ह्यान्ड मुभमेन्ट गराउँथ्यो भने पनि
अथवा केही गराउनु थियो भने चाहिँ यसले सकेसम्म यसले यो यहाँको किफ्रेमहरूले कतिको भ्याउँछ त्यो किफ्रेमले चाहिँ हामीले चाहिँ आईहरू क्लोज अनि ओपेसिटीहरू आँखा बन्द क्लोजहरू गर्दै होइन यताउति टाइमलाइनहरू मिलाएर किफ्रेमहरू मिलाएर चाहिँ सर्टेन मुभमेन्ट बनाउनु पनि सक्छौँ। अब एक्ज्याक्टली एनिमेसनै गराउन सकिन्छ भन्ने सक्दिनँ होइन किनभने एनिमेसनको लागि चाहिँ उतापट्टि हाम्रो लाइक सर्टेन पोजिसन पोइन्टहरू लाइक आफ्टर इफेक्टबाट टाउकोहरू मुभमेन्ट यताउति ह्यान्डहरू मुभमेन्ट गर्नुको लागि चाहिँ सर्टेन पोइन्टहरू चाहिँ कन्सटेन्ट राखेर चलाउनु पर्ने हुन्छ। सो त्यो चाहिँ आफ्टर इफेक्टबाट मात्रै मिल्छ क्यारेक्टर एनिमेसन चाहिँ। सो बेसिक एनिमेसन डिजाइनलाई चाहिँ रियलिस्टिक अथवा लाइक इन्टरेक्टिभ बनाउनको लागि चाहिँ हामीले चाहिँ पिएचडी फाइललाई पनि यसरी पिएचडी अथवा इभन इलिस्ट्रेसन फाइललाई पनि हामीले यसरी इम्पोर्ट गरेर आफ्नो लाइक निड अनुसार चाहिँ हामीले यसरी कुनै पनि क्लिपलाई इन्टरेक्टिभ बनाउन सक्छौँ। अब इभन सक्छौँ है त। सो या आज चाहिँ प्रिमियर प्रोमा गर्ने हाम्रो यति नै हो। सो यसमा अरू प्रोसेसहरू भनेको डिपेन्ड इफेक्ट्सहरू होला होइन मैले एक्सप्लेन गरेको चाहिँ डिपेन्ड लाइक म मोस्टली कुनै पनि क्लिपहरू बनाउँदैछु अथवा कुनै प्रोजेक्टहरू गर्दैछु भने मैले चाहिँ मोस्टली फोकस चाहिँ प्रायः यिनीहरूलाई नै गर्छु लाइक यसको एफपिएसहरू खिच्दाखेरि कति के प्रब्लम छ कति के छ कस्तो छ भनेर यिनीहरूलाई फोकस गर्छु होइन। अनि त्यसपछि मोस्टली चाहिने भनेको नि यिनीहरू नै हो। जस्तै नर्मली तिमीहरूको अस्तिको लाइक लास्ट प्रोजेक्टमा लास्ट असाइनमेन्टमा हेर्दाखेरि पनि कतिको स्टेबलाइज थिएन होइन कसैको थियो कसैको थिएन। अनि त्यसपछि कलर ग्रेडिङहरूको लागि हेर्नु पऱ्यो त्यसमा होइन कलर ब्यालेन्स कसरी गर्ने अनि त्यसपछि मास्किङ कसरी गर्ने पेन टुलहरू कसरी चलाउने अनि रेक्टेङ्गल टुलहरू कसरी चलाउने अनि त्यसपछि अनि त्यो स्पिड ऱ्याम्पिङहरू कसरी गर्ने। अब स्पिड नर्मल एउटा भिडियोमा नर्मल एउटा खिचिरहेको भिडियोमा त्यसमा हल्का स्पिड ऱ्याम्पिङ गऱ्यो भने त्यो भिडियोको लाइक उनी चेन्ज गरिदिन्छ कि त्यसको फ्लो नै चेन्ज गरिदिन्छ होइन। सो त्यस्तो कुराहरू अलिकति आज मैले क्याचअप मात्रै गरेको प्रिमियर प्रोमा। सो अझ फर्दर अझै लाइक यति मात्र गर्न मिलेन यसमा अझै धेरै नै कुरा गर्न मिल्छ। सो त्यो कुराहरू चाहिँ आफैले पनि रिसर्च गर। प्रिमियर प्रोमा चाहिँ मोस्टली चाहिँ कुनै पनि क्लिप गर्ने यति नै मात्रै नै गरिन्छ। सो यहाँसम्म कसैलाई क्लिप प्रब्लम छ आजको? छैन त बुझ्यो छैन है। सो प्रिमियर प्रोमा चाहिँ आज लाइक यति नै गरौँ होइन। स्टप रेकर्डिङ स्टप गरिदिनु हुन्छ भाइ।